स्वागत छ सबैजनालाई। म तपाईको फिजिक्स र म्याथ मेन्टर कृष्ण र आजदेखि हामी क्लास 11 को क्लास स्टार्ट गर्दै छौं। न्यू ब्याच, न्यू सेसन जुन हाम्रो अब भाइ बहिनीहरु अब सायद दशैं छठ यो पर्वहरु पछि सायद हाम्रो क्लासहरु रिज्युम हुनेछ होला, कलेजहरु खुल्नेछ होला र जहाँसम्म हेरौं तर पेन्डेमिकले गर्दा भन्न सकिन्न। तर ठिकै छ, जहाँ हुनुहुन्छ त्यहीबाट पनि पढे भइहाल्यो र म आफ्नो ट्राई गर्छु, म आफ्नो तर्फबाट जति सक्दो बेस्ट क्वालिटी कन्टेन्ट र मलाई जति मेहनत गर्नुपर्छ म गर्छु र आई होप तपाईहरु पनि मेहनत गर्नु होला, किनभने मैले जे पढाउँछु तपाईहरु चिन्ता नगर्नुस्। तपाईहरुको कलेज भन्दा कुनै डिफरेन्ट हुँदैन, हुन सक्छ त्यो भन्दा बढी नै कन्टेन्ट आउन सक्छ तर त्यो भन्दा कम हुँदैन र त्यही भएर म जे पढाउँछु फोकस गरेर पढ्नु होला, ध्यान दिनु होला र ठिकै छ, धेरै गफसफ नगरौं। अब हाम्रो टपिकतिर जाऊँ। सबभन्दा पहिले आज हाम्रो फर्स्ट च्याप्टर ग्रेड 11 को म्याथमेटिक्स, बेसिक म्याथमेटिक्स, त्यसको हामी फर्स्ट च्याप्टर जुन रहेको छ सेट रियल नम्बर सिस्टम एन्ड लजिक। र कति भाइ बहिनीहरुलाई के होला भन्दाखेरि हाम्रो सिलेबस चेन्ज भएको छ, हाम्रो डिफरेन्ट टपिक्सहरु चेन्ज भएको छ, सब्जेक्ट टु सिलेबस चेन्ज भएको छ भन्ने होला। मैले सिलेबस हेरेको छु, तपाईहरुले चिन्ता लिनु पर्दैन र मैले यो च्याप्टर हेरेको थिए, यसमा हाम्रो धेरै खासै डिफरेन्स छैन र 11 को पहिले पनि फर्स्ट च्याप्टर थियो, अहिले पनि फर्स्ट च्याप्टर छ र यही कुरा हामीलाई पढ्नु छ। त्यही भएर तपाईहरु चिन्ता नगर्नु होला, म आफै अपडेट भएर हेर्ने छु, त्यहाँ हेर्ने छु केही नयाँ चेन्जेसहरु छ भने त्यहाँ प्रिफर गर्छु, म त्यहाँ आफै कन्सिडर गर्छु। तपाईहरुले चिन्ता लिनु पर्दैन, तपाईहरुले मात्र के गर्नुपर्छ भन्दाखेरि जहाँ हुनुहुन्छ बसेर मजाले पढ्नुस् र आफू पनि पढ्नुस् र कोही साथीहरु पनि छ उहाँहरुसँग पनि शेयर गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्। प्लस 2 को लागि 11 12 दुईटैको लागि म्याथ्स र फिजिक्स को लागि तपाईहरुले चिन्ता लिनु पर्दैन, मसँग जोड्नुस्, आई विल सपोर्ट यु र म आफ्नो तर्फबाट जति हुन्छ म मेहनत गर्नेछु र ठीक छ। ती सबै कुराहरु छोडेर अब हामी सबभन्दा पहिले फर्स्ट च्याप्टर हाम्रो जुन रहेको छ सेट, जसमध्ये आज हामी के पढ्छौं भन्दाखेरि टुडे आज हामी के पढ्छौं इन्ट्रोडक्सन, नोटेसन एन्ड स्पेसिफिकेसन अफ सेट्स। सबभन्दा पहिले इन्ट्रोडक्सनमा जाउँ। सेट भनेको के हो? सेट भनेर के बुझ्नु भएको छ? पढ्न त हामी सेट अहिले मात्र 11 मा आएर पढिरहेका छैनौं, बच्चैदेखि पढ्छौं, सायद 5 6 क्लासदेखि नै स्टार्ट हुन्छ र त्यसको बेसिक डेफिनेसन एउटै हुन्छ, कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। हाम्रो सेटले सेटको डेफिनेसनमा हामीले के हेर्या होला भने कलेक्सन अफ वेल डिफाइन्ड objects, collection of well defined objects, collection of well defined objects। अब कस्तो well defined objects भनेपछि के हुन्छ त? जस्तै collection of rivers in Nepal। अब यो कस्तो हो? यो well defined हो कि हैन? collection of rivers in Nepal, नेपालमा रिभरहरु फिक्स छन् हैन र त्यसको कलेक्सन या त्यसको हामीले सेट बनायो, त्यसलाई एक ठाउँमा लेख्यो भने एउटा फिक्स्ड र वेल डिफाइन्ड छ। जस्तै फर एक्जाम्पलको लागि सेती, भेरी, कर्णाली, बागमती, सुनकोशी, यी सबै हाम्रो नेपालका रिभरहरु छ। त यसको यो सेट भनेको कलेक्सन अफ रिभर्स इन नेपाल हाम्रो के भयो भन्दाखेरि फिक्स्ड वा एउटा वेल डिफाइन्ड अब्जेक्ट भयो। त्यसरी नै हाम्रो अर्को एक्जाम्पल हेर्नु, स्टुडेन्ट अफ ग्रेड 11। जस्तै तपाईहरु ग्रेड 11 को स्टुडेन्ट हुनुहुन्छ भनेपछि स्टुडेन्ट्स अफ ग्रेड 11। अब 11 को स्टुडेन्ट्सहरु के भयो? एउटा वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भयो। अझै वेल डिफाइन्ड गराउनको लागि स्टुडेन्ट अफ ग्रेड 11 अफ साइन्स फ्याकल्टी, त्यो पनि एउटा कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट हो। ठीक छ। त्यसरी हाम्रो के हुन्छ भन्दाखेरि जब कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट हुन्छ हैन, कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट छ भने त्यसलाई हामी के भन्छौं? सेट। र जस्तै फर एक्जाम्पल कलेक्सन अफ वा ग्रुप अफ टल स्टुडेन्ट इन द क्लास, टल स्टुडेन्ट्स इन द क्लास, के यो वेल डिफाइन्ड हो? होइन है, किनभने कोही हुन सक्छ 5 फिट हुन सक्छ, कोही 4 फिट हुन सक्छ, कोही 3.5 फिट हुन सक्छ। अब यसमा चाहिँ हामी कसलाई टल मान्ने? अब मानौ जस्तै 5 फिट त हाम्रो 4 भन्दा टल छ, 4 भनेको 3.5 भन्दा टल छ, तर हुन त कम्पेरेटिभली सबै कोही न कोही भन्दा टल छ। त्यसरी यो वेल डिफाइन्ड छैन है। तर स्टुडेन्ट अफ हाइट 5 फिट
भनेपछि अफ अ क्लास भनेपछि त्यो वेल डिफाइन्ड भयो ठीक छ। यदि यसले भेग मिनिङ दिँदैछ मतलब क्लारिफिकेसन दिइरहेको छैन भने त्यस्तो कलेक्सनलाई हामी सेट भन्दैनौँ ठीक छ। यदि कलेक्सन हाम्रो एकदम वेल डिफाइन्ड छ प्रपर मिनिङ दिइरहेछ हामीले क्लियर अन्डरस्ट्यान्डिङ छ भने त्यस्तोले हामी सेट भन्छौँ ठीक छ। ल त्यसपछि अब के गर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन हामीले बुझिसक्यौँ। त्यसपछि हाम्रो आउँछ नोटेसन अफ सेट्स। अब जेनरली हाम्रो सेट्स केले डिनोट गरिन्छ भनेपछि सेट जेनरली क्यापिटल अल्फाबेट क्यापिटल लेटर जुन हाम्रो क्यापिटल लेटर रहेको छ त्यसले हामी डिनोट गर्छौँ। फर इक्जाम्पलको लागि ए बी सी डी डट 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 टु जेड जेले पनि जेनरली हाम्रो एबीसीडी क्यापिटल लेटरले डिनोट गरिन्छ। जसमध्ये हाम्रो एकदम युजमा आउने केही स्ट्यान्डर्ड अल्फाबेट्सहरू जस्तै आर हाम्रो के को लागि हुन्छ भने युज हुन्छ भने रियल नम्बर सेट अफ रियल नम्बर्स। त्यसैले डब्लु सेट अफ होल नम्बर्स। त्यसरी नै आई सेट अफ इन्टिजर्स। यिनीहरू हल्का के भयो भन्दाखेरि हाम्रो वेल डिफाइन्ड जेनरली युज गरिने हाम्रो लेटर्सहरू छ। क्यापिटल लेटर्सले हामी सेटलाई डिनोट गर्छौँ र जेनरली एलिमेन्ट्स अफ सेट जुन हुन्छ हाम्रो त्यो स्मल लेटर्सले हामी डिनोट गर्छौँ है नोटेसनमा। र त्यसपछि हामीले अझै सेटमा के बुझ्नुपर्छ भने एउटा सिम्बल हुन्छ। एउटा सिम्बल अब एउटा सिम्बल त के भन्नु सिम्बल हुन्छ। त्यो सिम्बल कस्तो छ भने यो हेर्नु भएको छ यसलाई एप्साइलन भनिन्छ। एप्साइलन पढ्दाखेरि एप्साइलन भनेर पढिन्छ तर हाम्रो सेटमा के हुन्छ भन्दाखेरि यसलाई हामी रिड गर्दाखेरि पढ्दाखेरि के भन्छौँ भन्दाखेरि बिलोङ्स टु भनेपछि के जस्तै ए बिलोङ्स फर इक्जाम्पल यो सेट ए हो त्यहाँ स्मल ए जुन एलिमेन्ट छ ए बिलोङ्स टु सेट ए बिलोङ्स टु ए मतलब के भयो ए भन्ने जुन हाम्रो एलिमेन्ट छ त्यो हाम्रो सेट एमा पर्छ वा बिलोङ्स गर्छ त्यसमा पर्छ भन्ने जनाउनुको लागि हामी के गर्छौँ युज गर्छौँ सिम्बल एप्साइलन जसलाई हामी पढ्दाखेरि एप्साइलन भनेर बिलोङ्स टु भनेर पढ्छौँ एज सेटमा। र यदि मानौँ ई डज नट बिलोङ्स टु सेट ए यो कि क्रस गरेको छैन भने बिलोङ्स टु क्रस गरेको छ भने डज नट बिलोङ्स टु ठीक छ। धेरै बच्चाहरूलाई थाहा होला धेरै साथीभाइहरूलाई हामीलाई थाहा होला डज नट बिलोङ्स टु किनभने योहरू त हामीले पढेर आएको छौँ र कतिलाई त के हो यति इजी छ ठिकै छ र हुनसक्छ कतिलाई नआउन सक्छ त्यही भएर म रिभाइज गरिदिइरहेको छु। हुन त यो हामीहरू धेरै पहिलेदेखि नै पढिरहेका छौँ। त्यसरी नै एउटा सिम्बल युज हुन्छ हाम्रो यो यसलाई भन्छ इम्प्लाइज टु है यसलाई यो पनि कहीँ युज हुन्छ त्यसलाई हामी इम्प्लाइज टु भन्छ तर जेनरली हाम्रो यो बिलोङ्स टु युज हुन्छ। र त्यसरी नै हाम्रो सेटमा जेनरली क्यापिटल लेटर्स युज हुन्छ फर रिप्रेजेन्टेसन अफ सेट र एलिमेन्ट्सहरूले जेनरली हामी स्मल लेटरले रिप्रेजेन्ट गर्छौँ। त यो ओभरअल कन्सेप्ट सिम्पल नोटेसनको लागि हाम्रो यहीहरू युज हुन्छ ठिक छ। ओके त्यसपछि हाम्रो के छ स्पेसिफिकेसन अफ सेट्स टाइप्स त नभनौँ यसलाई भनौँ रिप्रेजेन्टेसन अफ सेट्स। अब हामी सेट्सको एलिमेन्ट्सहरूलाई कसरी रिप्रेजेन्ट गर्छौँ त्यहाँ दुईवटा मेजर रिप्रेजेन्टेसन मेथड छ वा स्पेसिफिकेसन छ। हाम्रो दुईवटा मेजर हाम्रो स्पेसिफिकेसन छ। एउटा छ हाम्रो एउटा भनिन्छ रोस्टर फर्म रोस्टरको स्पेलिङ ओके आरएसटी रोस्टर फर्म यसलाई नै लिस्ट यसैको नाम कहीँ हामीलाई रोस्टर लिस्टिङ पनि यसलाई भनिन्छ लिस्टिङ फर्म जेनरली रोस्टर र कहीँ यसलाई हाम्रो ट्याबुलर फर्म पनि भनिन्छ ट्याबुलर फर्म यसको डिफ्रेन्ट नामहरू हुनसक्छ है रोस्टर लिस्टिङ ट्याबुलर जे पनि भन्न मिल्छ सब भनेको एउटै हो ठिक छ सिम्पल। र यो यसको हामी यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एलिमेन्ट्सलाई हामी कर्ली ब्र्याकेट्स जुन यो कर्ली ब्र्याकेट्स छ
भित्र एलिमेन्ट यसको भित्र राख्छौँ र कमाले सेपरेट गर्छौँ। यसरी हामी कर्ली ब्र्याकेट्स युज गरेर एलिमेन्ट्सहरूलाई यदि कलेक्ट गरेर राख्यौँ एक ठाउँमा भनेपछि यस्तो फर्म जुन हुन्छ त्यो हाम्रो सेटको रस्टर, लिस्टिङ वा टेबुलर फर्म भनिन्छ। ठिक छ, यो तीनवटा मध्ये जे भने पनि भयो, सब भनेको एउटै हो। त्यसपछि हाम्रो सेकेन्डमा छ मेजर छ, त्यो पनि रस्टर लिस्टिङ, त्यसलाई भनिन्छ सेट बिल्डर फर्म। सेट बिल्डर फर्म। ठिक छ, अब सेट बिल्डर फर्म भनेको के हो? सेट बिल्डर, अब सेट बिल्डर कामै हो यसको सेट बिल्ड गर्ने काम। अब सेट बिल्ड कसरी गरिन्छ त? सेट बिल्डर फर्ममा एउटा हाम्रो रिप्रेजेन्टेटिभ लिन्छ। ठिक छ, रिप्रेजेन्टेटिभ जस्तै फर इक्जाम्पल हामीलाई के छ भन्दाखेरि 1 2 3 4 5 यो एउटा सेट छ। ठिक छ, अब यसमा के गरिन्छ भने अब यो त एलिमेन्ट्सहरू भयो, त यो हाम्रो रोस्टर फर्म भयो, जेनरल फर्म, रोस्टर, लिस्टिङ, टेबुलर जे भनी भयो, त यो फर्म भयो। अब यसलाई हामी सेट बिल्डर फर्ममा लेख्छौँ। कसरी लेख्छौँ भन्दाखेरि एउटा रिप्रेजेन्टेसन लिन्छौँ, एउटा रिप्रेजेन्टेटिभ लिन्छौँ। जस्तै हुन्छ नि गाउँमा बस हाम्रो देशमा चुनाव हुन्छ अनि हामी एउटा नेता चुन्छौँ या प्रधानमन्त्री, मतलब कि एउटा रिप्रेजेन्टेटिभ चुन्छौँ। होल कन्ट्रीलाई चाहिँ डिफ्रेन्ट प्लेसहरूमा रिकगनाइज गराउनु पऱ्यो भने हाम्रो देशको प्रधानमन्त्री वा राष्ट्रपति जानुहुन्छ, त्यो के हो भने कि रिप्रेजेन्टेटिभ हो। या हाम्रो गाउँघरमा हुन्छ नगरपालिकामा या गाउँपालिकामा एउटा वडा अध्यक्ष हुन्छन्, त त्यसरी त्योहरू के भयो भने त्यो ठाउँको हाम्रो रिप्रेजेन्टेटिभ हो। त्यसरी नै यो सेटको लागि यो एउटा हामी जुन लेटर युज गर्छौँ त्यो भनेको रिप्रेजेन्टेटिभ हो। त हामी सेट बिल्डर फर्ममा रिप्रेजेन्टेटिभ युज गर्छौँ। त यहाँ अब पढ्छौँ, यसलाई कसरी पढ्छौँ भन्दाखेरि यक्स सच दैट यक्स, यक्स सच दैट यक्स, यो दुईटा थोप्ला जुन देख्छौँ हामी यसलाई भन्छौँ सच दैट। एक्स सच दैट यक्स, यक्स सच दैट यक्स, यक्स बिलोङ्स टु एन। एन भनेको के हो? नेचुरल नम्बर। ठिक छ, मैले यहाँ लेखेको थिएँ पहिले नै, एन जेनरली हाम्रो नेचुरल नम्बरको लागि युज गरिन्छ। नेचुरल नम्बर वेयर यक्स इज स्मलर अर इक्वल्स टु 5 है, वा यसलाई अझै क्लियरली लेखौँ, यक्स इज ग्रेटर अर इक्वल्स टु 1, स्मलर अर इक्वल्स टु 5। ठिक छ, यक्स सच दैट यक्स, x belongs to natural numbers where x starts from 1 or is greater or equals to 1 and is less than 5। ठिक छ, त्यसरी हामी रिप्रेजेन्ट गर्छौँ। त यस्तोलाई हामी भन्छौँ सेट बिल्डर फर्म, जहाँ हाम्रो सेट बिल्डर फर्ममा के हुन्छ एउटा रिप्रेजेन्टेटिभ हुन्छ। ठिक छ, क्लियर छ सबैजनालाई? धेरै राम्रो क्लियर छ भने है। केही प्रब्लम आयो भने तल कमेन्ट गर्ने, म कमेन्ट रिभाइज गर्छु, त्यहाँ हेर्छु। तपाईहरुलाई केही प्रब्लम छ बुझेन भने, हुन त यो च्याप्टर हाम्रो धेरै गाह्रो छँदै छैन, हामीले पढेर आएका कुराहरू छ, यसमा त धेरै हाम्रो डिफ्रेन्ट डिफिकल्टिज त आउँदैन होला। र आयो भने कमेन्ट गर्दा हुन्छ, मन पर्यो भने लाइक गरे हुन्छ। सिम्पली लाइकहरू गर्नुभयो भने, सेयर गर्नुभयो भने एउटा मोटिभेसन हुन्छ, हामीले काम गरिरहेको छौँ। अब हामीलाई त थाहा हुँदैन वास्तवमा हामी इन्टरेक्टिभ त हुँदैनौँ, तर तपाईहरुको सपोर्ट यदि त्यहीबाट देखिन्छ, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, यदि मन परिरहेछ भने साथीहरूलाई पनि भन्नुहोस्। र योबाट सिम्पली हामी मोटिभेट हुन्छौँ, त्यति हो, अरू हामीलाई केही छैन है। त्यसरी मोटिभेट भएर तपाईहरुलाई राम्रो राम्रो कन्टेन्ट दिन्छु। जो पनि हो मान्छे हो, प्रोत्साहन चाहिन्छ, फ्युल भनेको हाम्रो त्यही हो। ठिकै छ, ल त्यो भयो। ठिक छ, त अहिले हामी स्पेसिफिकेसनहरू बुझ्यौँ। यसपछि हामी के हेर्छौँ भन्दाखेरि केही टाइप्स अफ सेट हेरौँ है। ल ठिकै छ, टाइप पनि पढिहालौँ। यो त हाम्रो थियो सिम्पल रिप्रेजेन्टेसन अफ सेट। र अब यसपछि हाम्रो टपिक अब रमाइलो लागिरहेछ होला, आई होप मैले बोर गरिरहेको छैन होला। ठिकै छ, अहिले हाम्रो क्लास स्टार्ट छ, स्लोली अझै डिपमा जाँदै जान्छौँ, हामी अझै खुल्दै जान्छौँ, जान पहिचान अझै हुन्छ, अनि त्यसपछि अझै रमाइलो हुन्छ है त। अब यहाँ हामी हेर्छौँ टाइप्स अफ सेट्स। टाइप्स अफ सेट्स म्याथ्स धेरै इन्ट्रेस्टिङ सब्जेक्ट हो कि, बुझ्यो भने धेरै रमाइलो हुन्छ है त। त्यसपछि हाम्रो टाइप्स अफ सेट, फर्स्ट टाइप हामीलाई थाहा नै भएको होला, एम्प्टी सेट हामीले पढेरै आएकै छौँ। एम्प्टी सेट सिम्पल छ, नामबाटै क्लियर छ, एम्प्टी सेट मतलब कि, और यसलाई नल सेट पनि भनिन्छ। नल सेट केही छैन, नल खाली एम्प्टी, सिम्पली यसमा केही पनि हुँदैन। र यसलाई हामी रिप्रेजेन्ट गर्छौँ
फाइले है नल सेट वा एम्प्टी सेट रिप्रेजेन्ट यसलाई हामी गर्छौँ फाइले र यो दुईटा सिम्पल ब्राकेट्स हुन्छ ब्राकेटभित्र केही पनि हुँदैन कहिलेकाहीँ कन्फ्युज हुन्छन् साथीभाइहरू हाम्रो बच्चाहरू के हुन्छ भन्दाखेरि जेरो अब कस्तो लाग्छ भने जेरो छ जेरो त केही होइन नो जेरो पनि एउटा एलिमेन्ट हो ठिक छ जेरो भयो भने पनि त्यो हाम्रो इम्प्टी सेट होइन इम्प्टी सेट भनेको रिप्रेजेन्ट फाइले गरिन्छ र त्यो बिचमा त्यसको कुनै पनि एलिमेन्ट हुनु हुँदैन जेरो पनि हुनु हुँदैन तपाईँहरूलाई थाहा छ भने धेरै राम्रो न त धेरैजना कन्फ्युज हुन्छन् त्यही भएर मैले क्लियर गरिदिएँ ठिक छ ल त्यसपछि हाम्रो नन इम्प्टी सेट सिम्पल नन इम्प्टी मतलब त्यहाँ कुनै न कुनै एलिमेन्ट हुन्छ त्यति हो एम्प्टी सेट्स भनेपछि कुनै न कुनै एलिमेन्ट छ भने नन इम्प्टी सेट ठिक छ यसमा त केही छँदै छैन एम्प्टी सेट नन इम्प्टी सेट योहरू हाम्रो धेरै डिटेल त्यो भएन त्यो सिंगल टन सेट यसमा के हुन्छ भन्दाखेरि यदि एउटा सिंगल टन भनेपछि एउटा एलिमेन्ट छ हाम्रो सेटमा यदि सिंगल एलिमेन्ट छ भने त्यसलाई हामी सिंगल टन सेट पनि भन्छौँ है त त्यसपछि हाम्रो आउँछ फाइनाइट सेट्स फोर्थ नम्बर फाइनाइट सेट्स यो सिम्पल रिभिजन हो इक्जाममा आउँछ भन्ने छैन तर कन्सेप्ट क्लियर हुनुपर्छ थाहा भइरह्यो भने राम्रो तर हामीलाई थाहा नै भएको कुराहरू हो धेरै युनिक कुराहरू छैन जस्तै फाइनाइट सेट्स भनेको के हो भन्दाखेरि यदि त्यो सेटको एलिमेन्ट्सहरू फाइनाइट छ फर इक्जाम्पल ए बी सी डी ठिक छ 1 2 3 4 5 यदि एलिमेन्ट्सहरू फिक्स छ फाइनाइट नम्बर अफ एलिमेन्ट छ भने त्यस्तो सेटलाई हामी फाइनाइट सेट भन्छौँ तर अनि अर्को इन्फाइनाइट सेट जसको एलिमेन्ट फाइनाइट छैन फिक्स छैन त्यसले हामी के भन्छौँ इन्फाइनाइट सेट्स भनेपछि 1 2 3 डट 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 जहाँसम्म कहाँसम्म जान्छ हामीलाई थाहा छैन इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स छ त्यस्तोले हामी भन्छौँ इन्फाइनाइट सेट्स ठिक छ त्यति हामीले बुझ्यौँ यहाँसम्म आज के पढ्यौँ इन्ट्रोडक्सन हेऱ्यौँ सेट भनेको के हो नोटेसनहरू हेऱ्यौँ सेटलाई हामी कसरी रिप्रेजेन्ट गर्छौँ त्यसको एलिमेन्ट्सहरूलाई हामी के रिप्रेजेन्ट गर्छौँ त्यसपछि स्पेसिफिकेसन अफ सेट वा जसलाई रिप्रेजेन्टेसन अफ सेट भन्दा पनि भयो दुईटा टाइप्स अफ रिप्रेजेन्टेसन छ सिम्पल एउटै नाम डिफ्रेन्ट छ लिस्टिङ मेथड रस्टर मेथड एन्ड टेबुलर फर्म जे भने पनि सब एउटै हो ठिक छ र अर्को हाम्रो सेट बिल्डर फर्म जहाँ हाम्रो रिप्रेजेन्टेटिभ हुन्छ त्यसपछि टाइप्स अफ सेट जसमा हामीले इम्प्टी सेट नन इम्प्टी सेट सिंगल टर्न फाइनाइट इन्फाइनाइट यी जेनरल कुराहरू गऱ्यौँ र आजको लेक्चरमा हामी यति नै गर्छौँ तपाईँहरूले केही समस्या पऱ्यो भने मेरो कमेन्ट बक्समा गएर दिल खोलेर सोद्धा हुन्छ केही इम्प्रुभमेन्टहरू चाहियो भने त्यहाँ भन्दा हुन्छ त्यही हो प्रशंसा गर्नु मन छ भने त्यही गरेर गर्दा हुन्छ र थ्याङ्क यू भेरी मच